So hello everyone, welcome back to my channel. I hope you all doing well. So आजको भिडियो चाहिँ एउटा अनाउन्समेन्ट भिडियो हो. तपाईहरुले लास्टको मेरो कमेन्ट गर्नुभयो नि क्लासेसहरुको बारेमा. सो म यहाँ नोटिस राखिदिन्छु यहाँ हैन. सो वी आर स्टार्टिङ क्लास BAMS को मात्रै हैन कि अरु जुन प्यारामेडिक फिल्डहरु छ त्यसको पनि क्लासेस सुरु हुँदैछ. यो चाहिँ 20 डेज को क्लास हो. यसको बारेमा अझ डिटेलमा बुझ्नको लागि चाहिँ म तल डिस्क्रिप्सनमा पनि राखिदिन्छु अर यु क्यान मेसेज मी हैन. त्यो बाहेक अब तपाईहरुले जुन एउटा कम्प्लिट सर्ट भिडियो माग्नु भएको थियो त्यो पनि छिटै आउँछ. सो त्यसको लागि पनि कुर्नु होला. मेबी एक दुई हप्ता त्यसमा चाहिँ मेबी 2 घण्टाकोमा चाहिँ म सबै त्यो बुकमा जुन हाम्रो ब्याकअप BMS ले भन्ने लेखेको थियो त्यसको म कन्साइज गरेर हाल्छु हैन. अनि त्यो साथसाथै अब 20 डेजको फर 20 मार्क्सको लागि नै अब आयुर्वेदको बारेमा केही थाहा छैन अनि प्यारामेडिकको BMS दिन लाग्नु भएको छ भने त्यसको लागि छुट्टै क्लास चाहिँ तपाईले तलकोबाट लिन सक्नुहुन्छ हैन. सो मैले नै पढाउँछु तपाईहरुलाई क्लासेसहरु पास्ट क्वेशन्सहरु लिएर र नोट सहित र PDF सहित म त्यसमा प्रोभाइड गरिदिन्छु. र हजुरहरुलाई पनि PDFहरु चाहिन्छ भने चाहिँ मेरो टेलिग्राम लिंक तल छ त्यहाँ कनेक्ट हुनु होला. म त्यहाँ त्यसमा पनि मेरो आफ्नो पर्सनल PDF त्यहाँ पठाइदिन्छु है त. सो अहिलेको लागि चाहिँ सब्स्क्राइब कमेन्ट लाइक सबै गर्नु.